नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आजको यस भिडियो मार्फत एउटा यस्तो कम्पनीको आइपिओको बारेमा बताउन गइरहेको छु जसले एकतिस अर्ब पच्चिस करोड बराबरको आइपिओ निष्कासन गर्दैछ यदि तपाईँहरू पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब होला साथीहरू नेपाल विद्युत प्राधिकरणले आइपिओ निष्कासनको लागि छलफल अगाडि बढाएको छ यस कम्पनीले आइपिओ निष्कासनका लागि गराउनुपर्ने क्रेडिट रेटिङ पनि गराइसकेको छ इक्रा नेपालले यसलाई डबल ए प्लस रेटिङ प्रदान गरेको छ जसको अर्थ यस संस्थाले आफ्नो वित्तीय तथा आर्थिक दायित्व समयमै वहन गर्ने क्षमतामा उच्च सुरक्षित रहेको बताउँछ नेपाल विद्युत प्राधिकरणले आफ्नो कुल चुक्ता पुँजीको पच्चिस पर्सेन्ट अर्थात् एकतिस अर्ब पच्चिस करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो साथीहरू यसले पनि बुक बिल्डिङ प्रविधिबाटै आइपिओ निष्कासन गर्नेछ यसरी बुक बुकबिल्डिङ प्रविधिबाट आइपिओ निष्कासन गर्दा कम्तीमा पचास किता आवेदन दिनुपर्नेछ र आइपिओ परेको खण्डमा पचास किता नै पर्नेछ भने यसरी प्रिमियम दरमा आइपिओ निष्कासन गर्दा यसको आइपिओ भर्नको लागि प्रति किता रु एक सय मात्र होइन तिन सयदेखि साढे सात सय रुपियाँसम्म लाग्न सक्छ सरकारको पूर्ण स्वामित्व रहेको यस नेपाल विद्युत प्राधिकरणको सेयर नेपाल टेलिकम जस्तै दोस्रो बजारमा एकदम राम्रो मूल्यमा कारोबार हुन सक्ने अपेक्षा गर्न सकिन्छ हाल यस विद्युत प्राधिकरणको आइपिओ पाइपलाइनमै रहेको छ र यसले अब आफ्नो बिक्री प्रबन्धक नियुक्त गरेर सेवनमा आइपिओ निष्कासनको लागि आवेदन दिन्छ र सेवनबाट एप्रुभल पाइसकेपछि यसको आइपिओ आउनेछ यो त्यो साथीहरू अब नेपाल विद्युत प्राधिकरणले आइपिओ निष्कासन गर्न लाएको बारे अपडेट भिडियो यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद